छोरछोरा यति टाढा पठाउनु त है म आम्बाउको नि हिम्मत चाहिन्छ कि त्यही माथि सोलो राइड गर् के हो किप युर सर्कल स्मल एन्ड यु विल बी अलवेज ह्याप्पी पहाडहरू कस्तो राम्रो देखेको अहिले यो त्यो साइड भएको कुन नदी होला ल गेस गर्नु त अर्पोको चाल जस्तै छ त बाटो हेर्न हाई एभ्री वान दिस इज सुरक्षा गेस एन्ड वेलकम ब्याक टु माई च्यानल सो अहिले चाहिँ म घरमै छु गाइस देख्न सक्नुहुन्छ होइन गेस वाट आजबाट चाहिँ मेरो खतरनाक राइड सुरु हुँदैछ ल पानी पनि आइहाल्यो कपाल चाहिँ मैले राति बाँधेर सुतेको हुनलाई चाहिँ यस्तो घुम्री परे डोन्ट माइन्ड अनि त्यही नै हो गाइस अब चाहिँ सामानहरू प्याक गरौँ होइन राइडको बारेमा अरू जानकारी चाहिँ म हजुरलाई मोटो भ्लगमा दिइहाल्छु कपाल एकदमै ड्यामेज भएको छ नि त त्यही भएर चाहिँ म तेल लाएर चट्ट लाएर निस्किन्छु अनि कपाल लास्टै ड्यामेज भयो कि मेरो यो राइडहरूले गर्दाखेरि माथिबाट बाँध्यो भने रगत चुस्छ हेलमेटले होइन त्यही भएर म तलैबाट बाँध्छु अनि यसरी पछाडि पोनिटेल गऱ्यो भने हेलमेटले यहाँ पुरै खान्छ क्या दाबेर त्यही भएर चाहिँ तलबाट बाँधेपछि समस्याको समाधान भइहाल्यो म चाहिँ रेडी भइसकेँ होइन यहाँ मम्मी चाहिँ ठ्याक्क म जानिदिनु जहिले पनि बिरामी नै हुनुहुन्छ बिचरा केयर नि चिसोको टाइममा बर्खाको टाइममा चिसो लाग्यो जस्तो भयो टाउको हल्का दुखिरहेछ त्यही गाइस मेरो तल बाघ स्याग सबै बानिसकेँ कसरी बानी भन्ने चाहिँ म हजुरलाई तलै गएर देखाउँछु आमा जान्छु है आऊ अङ्कल हाल्न मलाई अङ्कल हालिदिनु फेरि रोइकिन किन नआउने र रोयो भन्दा के हुन्छ कि हो ल नमारी जाऊ तुरुन्तै नमारी आऊ है ल रुदाखेरि पनि मायाको खुसीले आँसु आइगयो अब राम्ररी जाऊ अब कति दिनको आउने आइहाल्छु कपडा मैले उस गरेँ केही हुन्न रो र किन बिग्रिने हो र रुन त पाइहाल्यो नि मान्छेको जात भएपछि रुन पाइएन त गाइस आँसु आइहाल्छ इट्स अल अबाउट इमोसन्स होइन स्ट्रङ हुनु पर्यो भने तपाईँ चाहिँ किन रुनु भयो त त्यहाँ आँसु पुल पिल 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 गर्दै ल ल मम्मी रुनु भएन रे गाइस ल कमेन्ट हान्नु त मम्मी रुनु भयो कि छैन भनेर मेरो मोबाइल खै किन चाहिँ पर्दैन पैसा पर्दैन त्यत्रो हजारै पनि दिन्छ लिन्छ कि दक्षिणा त थोरै पो दिने हो त्यत्रो दिन्न म हुन ल हुन दस रुपियाँ हुन्न कि आमा त्यत्रो हजार पनि दक्षिणा दिन्छ नि त कस्तो होला भइगयो दक्षिणा ल म जाँदैछु इन्डियाको जर्नी साँझबाट सुरु हुँदैछ त्यही नै हो अब चाहिँ आन्टीले मलाई यहाँ टिका लिएर आउनु भयो आन्टीले मलाई यहाँनिर ल आन्टी त अङ्कल चाहिँ बिचरा जहिले एकदम सपोर्टिभ गाइज मेरो चाहिँ यहाँनिर बाइक रेडी भइसक्यो है मेरो होन्डा एनएक्स 200 सँगको अर्को जर्नी त्यो पनि इन्टरनेसनल सुरु हुँदैछ आजबाट ल बाई आन्टी आई थिङ्क म पहिला सुरु गाइज मैले औषधिहरू त टन्नै लिएर आएको छु तर सन्चो मेडिकलबाट अझै औषधि लान्छु भनेको हुन त होस् अब सायद बिग्रिन्छ पछाडि नफर्किम है सुइसुइ जताको बाटो त्यतैबाट जाम कस्तो लाज लाग्यो जस्तो भयो क्या अझ त कति पछि राइड गर्दैछु नि त मैले अनि इट फिल्स सो अकवर्ड चाहिँ म अहिले आज जान लागेको बुटोल अनि आज मैले चलाउनुपर्छ लगभग 200 किलोमिटरभन्दा बढी तर नेपालको बाटो 200 किलोमिटर भनेको हजुरहरूलाई थाहा छँदैछ पहाडको बाटो हुन्छ ठ्याक्कै डबल गर्नुपर्छ के आज हाम्रो जस्तै एउटा ठाउँबाट अर्को ठाउँ पुग्ने डेस्टिनेसन छ भने चाहिँ अनि त्यो डेस्टिनेसनमा चाहिँ पहाडै पहाड छ भने चाहिँ हामीले त्यसलाई 100 किलोमिटरको साटो 200 किलोमिटर गन्छौँ कि किनभने पहाडको बाटो हाइवे जस्तो किलोमिटर वाइज हुँदैन नि त अनि टाइम चाहिँ त्यति अलि धेरै नै लाउँछ नि त पहाडको बाटो कभर गर्नको लागि म आज फेरि स्याङ्जावालीको बाटो जाँदैछु आई होप एभ्रिथिङ गोज वेल म त्यो बाटो चाहिँ
फर्केर पनि हेर्दिन भनेर अस्ति आएको रुँदै है, तर अब के गर्नु, उताको बाटोभन्दा यताकै बाटो ठिक छ जस्तो लाग्यो कि मलाई चाहिँ। घरमा सबैजना इमोसनल भएको देखेर मेरो भित्र पनि एकदमै इमोसन्स भरिएर आएको, तर मैले एकदमै कन्ट्रोल गर्छु क्या, झिस्तीमिति ब्रस्ट आउट गर्दिनँ। अब मम्मीहरू हुनुको कारण चाहिँ के हो भन्दाखेरि, यत्रो टाढा चाहँदै हो नि त गाइज, इट्स नट अ जोक, कस्तो छोरछोरीलाई यति टाढा पठाउनु पनि त हो नि त गाइज, इट्स नट अ जोक, कस्तो छोरछोरीलाई यति टाढा पठाउनु पनि त आम्बाउको नि हिम्मत चाहिन्छ क्या। त्यही माथि सोलो राइड गर्दैछु मैले आज, अभियसली नराम्रो लगाइहाल्छ नि। मैले पनि मेरो पछि छोरछोरी पायो भने मैले कसरी यति टाढा पठाउँछु होला है जस्तो लाग्छ। अब मेरो प्यासनै यही हो त, अब म पनि जिद्दी हो क्या फेरि गाइज, अब नजाऊ भनेर नजाने कुरा भन है, अब जसै कहाँ मेरो प्यासनै यही भएछ त मैले मेरो प्यासनलाई पनि फलो गर्नु पऱ्यो, सेफ्टी वाइज त हिँड्न पऱ्यो होइन गाइज, तर जे होस् त्यही हो। अनि आज मैले भनिसकेँ हजुरलाई 200 किलोमिटर कभर गर्दैछु, अब पानी पर्ला के होला, अहिले एकदमै पानी पर्ने सिजन छ, आज त मौसम यति राम्रो गरेर मौसमले पनि मलाई साथ दिएछ, त्यसको मतलब आजको यात्रा मेरो सफल रहन्छ, राम्रो रहन्छ। सो लेट्स गो गाइस। म इन्डिया चाहिँ फेरि किन जाँदैछु भनेर त हजुरले देखि नै हाल्नुहुन्छ, अनि इन्डियामा स्पेसल गेस्ट पनि छन् दुईजना केटीहरू, उनीहरूलाई पनि भेटाउँछु म हजुरलाई है। इन्डिया नै हो, उनीहरू चाहिँ नेपाली बुझ्दैन, इन्डिया गएपछि अलिअलि हिन्दी पनि बोलिन्छ, सिचुएसन अलिकति धेरै नै न्युजहरू आइरहेको कारणले चाहिँ मलाई नि एकदमै डर लागिरहेको। अब त्यसको मतलब यो होइन कि अब हामी घरै ढोकलाएर बस्ने कुरा त भएन नि त, रिक्स त जेमा पनि छ होइन गाइज, अब त्यही नै हो। ल जाम हजुरहरूलाई मोटो ब्लग हेर्न पनि एकदमै मजा आउँछ भन्ने मलाई थाहा छ, कतिजना त म जसरी घुम्न पाउनु हुँदैन होला, कतिजनालाई पनि बाइक चलाएर हिँड्ने रहर छ होला होइन, मलाई थाहा छ नि गाइजहरू, तर त हजुरहरूको इच्छा चाहिँ मैले पुरा गर्नेवाला छु, हजुरहरू घरै बसी बसी आनन्दले बाइक चलाएको फिल चाहिँ लिन सक्नुहुन्छ। बाई द वे यो एङ्गल कस्तो छ भन्नु है, मैले आज गोप्रो अलि अर्कै तरिकाले राखेको छु, सो आई थिङ्क यो एङ्गल राम्रो छ कि छैन हजुरहरूले कमेन्ट गर्नु होला। मैले लास्ट टाइम चितुवा देखेको कहाँनिर म हजुरलाई देखाउँछु, दिउँसै त नआउला नि चितुवा गदा मलाई रुवाइस क्यारे, अहिले आइस पनि तेरो मैले जाने हो, अब त म डराउँदिनँ नि, अस्ति त अँधेरो भएर क्या दिउँसो त मलाई कोही इन्द्रको बाबु चन्द्र आयो नि डर लाउँदैन के, राति हो क्या मलाई खोइ, नाइट फोबिया मलाई त डार्कनेस फोबिया छ के, यो अँधेरोदेखि डर लाउने मान्छेहरूले रिलेट गर्न सक्छ मेरो पीडा गाइज। त्यही पनि अब दुई तिनचोटि परेको रातिको राइडमा है, दुई तिनचोटि नै मेरो पुरै सातो उडेर मलाई रिकभर हुन यति धेरै टाइम लाग्छ क्या बेलुका हिँड्यो भने चाहिँ, किनभने एकदम धेरै ओभर थिङ्क गर्छु नि त मैले। अनि यो पानी पनि सिजनमा ट्राभल गर्नुको फाइदा चाहिँ हेर्नु न गाइज, जता पनि यस्तो साना साना झर्नाहरू देख्न पाइन्छ, रमाइलो हुन्छ नि त यस्तो देख्दाखेरि। मेरो कुरा गर्ने मान्छेहरूले चाहिँ किन मलाई मेरो अगाडि चाहिँ एकदमै राम्रो हुने मसँग आऊ भन्ने बोल्ने, किन मेरो अगाडि चाहिँ एकदमै राम्रो हुन्छन् होला उनीहरू, म मन नपरेरै कुरा काट्यो होला नि त होइन र, मेरो केही बानी मन नपरेर कुरा काट्यो होला, कोही पनि पर्फेक्ट हुँदैन नि त, त्यो त कुरा त सल्भ गर्ने हो, कसैले पनि सल्भ नगरिकन आफू कुरा काट्न खोज्छन् भन्ने चाहिँ मलाई मन नपराएरै कुरा काटेको होला। मलाई मन नपराएर कुरा काट्ने मान्छेहरूले फेरि किन मेरो अगाडि चाहिँ एकदमै स्विट भएर बोल्न आउनु, किन मसँग हिँड्न खोज्नु, किन मसँग उस गर्न खोज्नु भन्ने चाहिँ मलाई एकदमै ठुलो क्वेसन हो क्या मेरो यो लाइफमा, किन चाहिँ त्यस्तो हुन्छ होला है मलाई, म त अचम्म पर्छ यार। अनि मलाई त कति मेरो साथीहरूको पनि मलाई कति बानी मन परेको हुँदैन नि त गाइस, उनीहरूलाई पनि मेरो बानी मन नपरा, त्यसको मतलब यो होइन कि मैले मेरो साथीको पछाडि गएर कुरा काटेँ भने त उनीहरू त मेरो साथी कसरी भयो त नि, उनीहरू त मेरो दुश्मन भयो नि यार, म त दङ्गै पर्छ यार, किन होला है मलाई त्यस्तो हो नि, मुखमा चाहिँ मलाई बरु गाली गरोस् होइन, तर मेरो पछाडि गएर नि अरूको अगाडि कुरा काट्छ भने चाहिँ म त्यो कुरा चाहिँ कहिले पनि एक्सेप्ट गर्नु सक्दिनँ, म कहिले पनि माफ गर्नु सक्दिनँ, अझै मनबाट सरी भन्यो भने चाहिँ मैले अझै स्टिल माफ गरिदिन्छु होला उनीहरू, ममा त्यति धेरै माया छ क्या मान्छेलाई दिनको लागि, तर म अह उनीहरू मनबाट रियलाइज गरेको जस्तो मलाई फिल भएन भने चाहिँ आई विल नेभर फर्गिव एनी वन के, म कहिले पनि कोहीलाई पनि माफ गर्दिनँ क्या, म साथी बनाउनुहोस् तर एकदमै विचार पुऱ्याएर बनाउनुहोस्, मनबाट सरी फिल गर्ने मान्छेले भिक्टिम कार्ड प्ले गर्दैन, अब भिक्टिम कार्ड मतलब आफै गल्ती गरे अनि आफै विचार बन्न खोज्ने, उल्टै म हामीले नराम्रो गरेँ यस्तो देखिन खोज्ने, आफू विचार बन्न खोज्ने मान्छेहरू चाहिँ मलाई मन पर्दैन, गल्ती गरे त गरे ठिक छ होइन, किन भिक्टिम कार्ड प्ले गर्नु पऱ्यो, बडो एउटा लोयल दुश्मन ठिक हुन्छ होला क्या। सो त्यही नै हो गाइज, अब फ्रेन्डसिप वाट इज फ्रेन्डसिप फर यु भनेर एउटा क्वेसन आएको थियो, त्यही भएर चाहिँ मैले आन्सर गरेको, फ्रेन्डसिप इज अ भेरी प्रेसियस थिङ फर मी, तर मलाई अहिले ट्रस्ट इस्युज आइसकेको एकदमै धेरै, त्यो दोस्ती शब्दबाट म अलि डराउँछु, त्यति नै हो मेरो जवाफ तपाईँहरूलाई। धेरै नै गफ गरियो आहा, अब यतातिरको डाँडा काँडा त साह्रै रमाइलो छ नि, बसमा आएको भए त मैले वाकेरै बौलाइसक्थेँ होला, अहिलेसम्म बसमा आएको, म बसमा हिँड्नै सक्दिनँ भाइ, म फोर विलरमा त म हिँड्नै सक्दिनँ गाइस, बस कार सार 5 बजीसम्म चाहिँ पुटल पुग्न ट्राई गर्नुपर्छ यार, जसरी पनि पानी पर्छ थाहा पाइसक्यो मैले, उकालो बाँदा लागेको देख्नु भयो तपाईँहरूले, ल हेर्नुहोस् गाइस नदेख्नु भएको भए चाहिँ मेरो बाइक कराए जस्तो भयो, चेक गर्नुपर्ने भयो त। रातो रानी फुले छैमा छैमा, सबै ठिकै छ जस्तो लाग्यो,
यो टायर ए यस्तै हुन्छ भन्ने मलाई लागिरहेको थियो. टाइममा हेर्नु भनेको आफ्नो ज्यान बचाउनु हो गाइस, टाइममा हेर्नु पऱ्यो नि. बिचरा बेबोको त अब कलेज पढ्छ नि त हो त, अनि सधैँभरि अस्ति भर्खरै कलेज पढाएको त्यो पनि त्यत्रो दिन छुटिहाल्यो उसको कलेज. अब कलेज यत्रो पैसा खर्च गरेर पढेपछि त अनि ध्यान दिएर पढ्नु परेन, अनि यो टुर त हाम्रो एक महिनाकै हुन्छ होला लगभग. अनि त्यही भएर गाइज अब एक महिना कलेज छुटेर पनि उसको एक्जामहरू आउला उसको होला, अलिकति सिरियस भएर पढ्नु पऱ्यो नि. त्यही भएर चाहिँ ऊ चाहिँ धरानमै छ. अब अहिले जाँदाखेरि म यताको बाटो गइरहेको भने फर्किँदाखेरि चाहिँ म सुनकै सिलगढी हुँदै इटहरी हुँदै धरान हुँदै आउँछु नि त. सो त्यति बेला चाहिँ फेरि हाम्रो भेट हुन्छ, डन परि चलिदिनु पर्ने हुन्छ. ए दिमाग के दिमाग होला है मेरो, छ्या अन्त जानुपर्छ. अरे चेन नै खोलेर ठिका पारेर रहेछ फेरि. गाइस म चाहिँ अहिले ग्लोभ्स लगाएको होइन है, किनभने यस्तो चाहिँ नहिँड्नु होला प्लिज. मैले चाहिँ ग्लोभ्स नलाउनुको कारण चाहिँ मेरो यो हात आजकल एकदमै यो गर्मीले गर्दा पोल्न थाले हो क्या. हुन त त्यस्तो स्टुपिड रिजन दिने त होइन, त्यही पनि अब म अलिकति अगाडि गइसकेपछि ग्लोभ्स लगाउँछु लास्टै. त्यो हुन्छ नि यस्तो यो हातको यो यस्तो भाग चाहिँ होइन, रातै भइसक्यो एकदम पोल्छ क्या. खै के भएको होला मेरो हात. ल हामी आइसकेको छौँ स्याङ्जाको बजार. स्याङ्जा होइन र यो, अब चाहिँ हामी यहाँबाट कति 25 किलोमिटर छ कि 20 किलोमिटर जति छ होला वालिङ पुग्न. अबि अङ्कल कहाँ बाटोको बिचमा स्वाट्टै फर्केर हेर्नु भएको नि अङ्कलले फेरि. अबि यस्तो चाहिँ नगरमै अङ्कल भलग हेर्नुहुँदै हुन्छ भने. बिचमा चाहिँ पानी परेको गाइस, बिचमा पानीले नि भेटा घरि पानी परेर फेरि घाम आइसक्यो, घरि कपडा भिजे छ, घरि कपडा सुके छ. मैले अस्ति नै जाँदाखेरि यहाँनिर एउटा सामान छोडेको थिएँ कि, त्यो दोकान मैले भेट्छु होला कि भेट्दिनँ होला है, त्यो सामान छ होला कि छैन होला है त्यहाँ. त्यो सानो एउटा ब्याग राखेको थिएँ मैले होइन, त्यो ब्याग ब्यागमा छन चाहिँ केही थिएन. फेरि भएको भए चाहिँ म फर्केर लिन जान्थेँ होला, केही नभएर चाहिँ म फर्केर चाहिँ लिन गइनँ क्या गाइस त्यो चितुवा देख्ने दिनमा के. अब सामान भएको भए त फर्केर नि जान्थ्यो होला, अँधेर हुन लागिसकेको थियो. अनि होस् भयो छोडिदिउँ, त्यसमा केही सामान त छैन भन्ने सोचेर एउटा लिपस्टिक मात्र थियो त्यही सोचेर चाहिँ अनि म नफर्केको. अहिले जाँदाखेरि भेटेला कि नभेटेला त त्यो दोकान. मम्मीले बिचरा मलाई कस्तो राम्रो 30 कपडा लिएर आइदिनु भयो रहेछ 30 लाउने भनेर. अब म 30 यहाँ हुँदै हुँदिनँ, के गर्नु 30 म कता हुन्छु कता हुन्छु. कस्तो यो घुम्री बाटोमा त मलाई त बमिटै आउला जस्तो हुन्छ क्या, छ्या यस्तो चटपटे खानु मन लाग्यो. खाइदिउँ कि क्यारम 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 अमिलो पि हालेर पिरो त म धेरै खानु सक्दिनँ. चटपटेको चटपटे खानु मन लाग्यो तर चटपटे खाने अहिले समय छैन होला मसँग, भोक त लागिसक्यो क्या. फेरि घरि जाडो भयो मलाई त के होला. म राइड गर्दाखेरि चाहिँ एकदमै हाइड्रेटेड भएर हिँड्नुपर्छ है, हाइड्रेसन कम भयो भने एकदमै गाह्रो हुन्छ. अझ यो घाममा झन् यति छिटो एनर्जी चुस्छ पुरै छोडिदिउँ गाइस. मेरो ब्याग हराएको ठाउँ आउन. अबि के हो लाउन नि दिदी त, पछाडि अगाडि पछाडि केही नहेरिकन सिधै करस सिधै लौ जा. ओभरटेक गर्दा त यसरी ऐना हेरेर गर्नुपर्ने हो क्या, ठिकै छ अब के भन्न. कहिले कहाँ हामीले नि गरिन्न. त्यहाँतिरको पब्लिक टोइलेट कस्तो घिनलाउँदो हुन्छ भाइ, झ्याउ लाउँदो जान पनि मन लाउँ न क्या मलाई त. डिस्टर आउने यो चाहिँ वालिङ छ रहेछ है. उफ कस्तो चटपटे के हो, कस्तो चटपटे खानु मन छ भाइ. यहाँनिर 40 स्पिड देखेर त ठ्याक्कै थाइल्यान्डको याद आयो त गाइस. थाइल्यान्डमा त पुरा स्पिड लिमिट धरे 90-120 हुने के. ए कस्तो दङ्गै पर्ने पहाडहरू, कस्तो राम्रो देखेको अहिले यो जाडो महिनामा यस्तै बबाल देख्छ पहाडहरू चाहिँ. हजुरलाई पनि मजा आइरहेको होला सिन हेरेर होइन के हो गाइज. पानी पर्ने सिजनमा चाहिँ पहाडहरू मजाले खुल्छ क्या, कस्तो राम्रो देख्छ, हेरिरहँ जस्तो हुन्छ. अब हेरिराखेर त आफ्नो गन्तव्य पुग्न आफूलाई, चटपटे खान पाएन भने हुन्छ छटपटे. कस्तो चटपट खानु मन लाग्यो यार आज फेरि मलाई अचानक. त्यस्तो साह्रो खानु मन त लाउँथेन अरू बेला मलाई. फेरि त्यस्तो पानीपुरी मिठो लाउँदैन क्या फेरि मलाई, फेरि चटपटे नै मिठो लाउँछ. पानीपुरी चाहिँ खासै मन पर्दैन. यी बाटो चाहिँ यस्तो गाइस गोलमोल, यस्तो करारहरूमा चाहिँ लास्ट ध्यान दिएर चलाउनु पर्छ है. आफूले राम्रो चलाउँदा चलाउँदै पनि अगाडिको मान्छेले एउटा घुवाच ठोकिदियो भने त बर्बाद. यी गाइस यस्तो छ यहाँनिर नागिन बाटो भन्छु म चाहिँ यसलाई. ठ्याक्कै सर्पको चाल जस्तै छ त बाटो, हेर्न गाइस सुई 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 परेको. सोचे जय जिन्दगी रहेन छ, सोचे जय जिन्दगी रहेन छ भाइ. फोर बाटोमा नफाल, फोर बाटोमा है गुड.
दाई चटपट पाउँछ यहाँ चटपटे पाउ पाउँदैन चटपटे पाउँछ चटपट पाउँछ हाँ चटपट के यहाँबाट बुटल पुग्न अझै मैले कति 80-90 किलोमिटर चल्नु पर्छ होला सो मलाई अलरेडी थकाइ लागिसकेको छ किनभने कति पछि राइड गरेको नि त बट स्टिल अब आई ह्याभ टु राइड जसरी पनि पुनम चाहिँ भोलि आइपुग्छ होला पुनमसँग भोलि भेट हुन्छ हामी चाहिँ खास आज म चाहिँ आज बुटोलै बस्ने कुरा के पुग्ने त आज गोरखपुर पुग्ने कुरा थियो तर पुनम नपुग्ने भएपछि म एक्लै इन्डिया गएर बस्नुभन्दा बरु नेपालै बस्छु भन्ने कुरा होइन नेपालै बस्छु आज अनि भोलि एकैचोटि इन्डियामा चाहिँ एकैचोटि भेटौँला भन्यो पुनमलाई सो लेट सी वाट ह्यापन्स अहिलेसम्म चाहिँ ठिकै भइरह रमाइलो भइरह चटपटी खान पाएर चाहिँ मजा आयो बल्ल यस्तो चटपट खानु मलाई खासै यस्तो बाहिर कुरो खाने क्रेभिङ हुन्थेन आज त एकदम खानु मन लाग्यो मुखेर छ सक्यो भयो नि खानु नास्तो मेरो भयो याद नि होला चाउचो दिन त मलाई एउटा अझै मेरो पाहाडै बने हेरेर चटपटेको ल गाइज मेरो सब्सक्राइबर भाइहरू भेट्नु भएको छ है यहाँनिर अनै छ हाई ल गाइज यहाँनिर म चाहिँ सब्सक्राइबरहरूको म कस्तो साइको हुँ भन्दाखेरि म बोल्नै सक्दिनँ क्या मेरो कोही सब्सक्राइबरहरू भेटिनु भयो भने कस्तो लाज लाउँछ अक्क न बक्क हुन्छु क्या म त है रुट नसोच्नु होला गाइज म भित्रभित्र मैले 50 थरी कुरा सोचेको हुन्छु क्या त्यति बेला अलिक लाज लाउँछ क्या भित्रैबाट अनि त्यो भएर चाहिँ च्याप्पै भने जस्तो चाहिँ बोल्न सक्दिनँ तर त्यही पनि म बोल्नु चाहिँ ट्राई चाहिँ गर्छु अब मलाई 2:30 भइसक्यो 5 बजीसम्म चाहिँ पुग्ने टार्गेट राखौँ न है जसरी पनि किनभने ननस्टप त चलाइँदैन नि त ला वासरुम जान्छु भनेको नि भुलेर पानी खाएर जायो भाइ उल्टै गाइज यस्तो चटपटे खान मन लागेर खाएको दिदीले त चुप त हाल्नुसम्म हाल्नु कागतीको अमिलो भएको खान सकिन्थ्यो है यस्तो अमिलो भएर खानै सकेन अझ एक्स्ट्रा भुजा हालेँ एक्स्ट्रा चाउचाउ ल्याएँ है म फेरि भन्नै सक्दिनँ क्या म मुखमा मान्छेको मुखमा म भन्नै सक्दिनँ गाइज यस्तो कुरा फेरि हरि मन दुख्छ कि भन्ने भएर के गाइज यो पुल देख्नुहुन्छ नि अगाडिको यो चाहिँ काली गण्डकी पुल हो है यो त आजको मेरो त बर रेस भयो जस्तो छ त अनि सो आई विल सी यु गाइज डाइरेक्ट पाल्पा तान्छेन पुगेर सिन अझै 55 किलोमिटर छ गाइज बुटोल जान अन्त 55 किलोमिटर देखिरहेको थियो त त्यो सुनौली बोर्डर पुग्न रहेछ के कुरो भने यसरी बुझौँ न साथीहरू 55 किलोमिटर देखाएँ म त ए बुटोल अझै 55 किलोमिटर यत्रो धेरै चला जस्तो लाउँछ है आज त अत्यार लाउँछ नि त एक्लै त गाइज आजकल पहिला त लाउँथेन आजकल चाहिँ ओ दिमाग हेर न मेरो दिमाग धन्दै नै मेरो चाबीको खोल यो चाबीको खोल हरायो भने त मेरो चाबी नै हराउँछ मलाई थाहा 55 किलोमिटर देखाउँदा त म त ए भनेपछि आज भिडियो हाल्न नपाइनु भयो युट्युबमा भन्ने सोचेको थिएँ तर त्यसो भएन गाइज अब म गएर 1 घन्टामा भिडियो एडिट गर्न भ्याए भने हाल्छु नभए 2 दिन लाएर एडिट गरेको भन्ने बुझ्नु होला कतै 38 किलोमिटर देखाउँछ कतै 25 किलोमिटर देखाउँछ कतै के देखाउँछ कतै के देखाउँछ डिस्टर्ब अनि स्क्यामै भइरहेको है मसँग त झ्याउला नआउने गुगलमै हेर्नु पर्ला जस्तो 25 किलोमिटर त होइन क्या कहाँबाट आउला यतिर 25 किलोमिटरमा 40 किलोमिटर जति होला नेपाल पुलिसलाई पो ओभरटेक गरे चाहिँ सातै उडो त मेरो त आम सरी के गर्नु टाइममा पुग्नै पर्यो होइन गाडीको पछाडि पऱ्यो भने त अति झ्या हुन्छ है गाइज म बस्नै सक्दिनँ गाडीको पछाडि लास्टै गाडी लाउँछु हेर न यहाँ फेरि 23 किलोमिटर देखाउँछ के हो भनेको कि यो बोर्ड कसले लेखेको हो यो भनेको मार्छु क्या मैले त मान्छेलाई कतै 35 किलोमिटर लेखिदिन्छ कतै 30 किलोमिटर लेखिदिन्छ कतै अहिले फेरि 23 किलोमिटर पुगिसक्यो म खुसी हुँ कि दुखी हुँ भन्ने कुरो भयो क्या म अड्कलै सकिनँ मेरो समय आजको है तल त कत्रो बिधा कत्रो अब 18 किलोमिटरमा बुटोल आउँदैछ खुसी भयो म बल्ल हेर्नु त गाइस पहाडहरू कत्रा कत्रा खान पहाडहरू यहाँनिर तर नेपालको जुन ठाउँमा गयो भने पनि यो पहाडहरू त एउटै एउटै देखिन्छ है मलाई जताको पहाडहरू एउटै एउटै लाउँछ भाइ पूर्व जाँदाखेरि त जङ्गलको एरिया पनि सेम पश्चिम गए जस्तो फिल हुन्छ पश्चिम जाँदाखेरि सेम पूर्व गए जस्तो फिल हुन्छ त्यो रोडहरू चाहिँ जङ्गलै जङ्गलले भरिएको पहाडै पहाडले भरिएको भएर चाहिँ अलमोस्ट एउटै एउटै खालको देख्छ क्या त्यो मलाई मात्र त्यस्तो फिल भएको कि सबैलाई त्यस्तै होला तर होइन गाइस त्यस्तै नै छ जस्तो लाग्यो मलाई त बाटो अब बल्ल पहाडको बाटो रोकिँदैछ अब बुटोल आउनुभन्दा 5-10 किलोमिटर अगाडि भएर फेरि लास्टै खोस्टा बाटो छ नि गाइस अहिले हजुर देखिहाल्नुहुन्छ एकछिनमा यो भिरबाट खस्छ भने त अनि
हड्डी पनि पाउन मुश्किल छ साथीहरू, त्यही भएर कुना कुनाबाट चलाम होला। आजको मेरो सोलो राइड चाहिँ जे होस् एकदमै राम्रो भइरहेछ, कस्तो खुसी लाग्यो भाइ। कतै नरोकिकन सुई सुई गहुँ नि त, अस्तिको आज त निन्द्रा लाएर चक्कर लाएर वाकौला जस्तो भएर जे होस् सायद मिलेर खुसी लाग्यो। काठमाडौँ गगेल पनि केटीहरूले ग्रुप राइड गर्ने भन्दैछन्, सो काठमाडौँ गगेल पनि जानु पर्ला ग्रुप राइड। It's the sound of the police. होइन यस्तो पानी पर्ने सिजनहरूमा ट्राभल गर्नु हो भने चाहिँ झुक्केर पनि यो पहाडको तल चाहिँ कुरेर नबस्नु, होइन यतिको डिस्टेन्समा बस्दा केही फरक परेन। यस्तो पहाडको बिचमा रोकेर नबस्नु, एकदमै ढुङ्गा खस्ने चान्सेसहरू हुन्छ क्या। ठुलै ढुङ्गा खसेर टाउको फुटाल्नु पर्छ भन्ने छ त छैन नि, सानो ढुङ्गा पनि फोर्सले खस्यो भने टाउको पल परेन। त्यही भएर चाहिँ सकेसम्म चाहिँ पहाडको मुनि चाहिँ नबस्नु होला भनेर चाहिँ मेरो सजेसन मान्नुहोस्। कहिलेकाहीँ बहिनीले सिकाएको पनि राम्रै हुन्छ। लाइहाल्यो नि, तर अहिले चाहिँ बाटो धेरै राम्रो बनाइसके रहेछ गाइस। पहिला अस्ति भर्खरैसम्म आउँदाखेरि पनि बाटो त पुरै कस्तो थियो नि, चलाउनु नहुने थियो। अहिले त धेरै राम्रो भइरहेछ बाटोहरू पहिला भन्दा के। जे होस् त्यस्तो राम्रो त होइन, तर जे होस् बेटर देन बिफोर। बिस्तारै बिस्तारै राम्रो हुँदै गयो भने नि खुसी लाग्छ नि त। एकैचोटि चेन्जेस चाहिन्न, सुस्तारै सुस्तारै चेन्ज आयो भने पनि ठुलो कुरा हो क्या। के हो गाइज, अनि यो भ्लगहरू चाहिँ मैले डे टु डे अपडेट गरेको छैन है, टु बी अनेस्ट। किन भन्दाखेरि यो मैले दुई दिनपछि चाहिँ ग्याप गरेर चाहिँ हामीले हाल्ने कुरा हो भ्लग चाहिँ। दुई दिन ग्याप मतलब कसरी बुझाइदिनु तपाईँहरूलाई, अब जस्तै हामी आज बुटो जाँदैछ भने चाहिँ यो भ्लग चाहिँ पर्सिबल आउँछ बिकज अफ आवर सेफ्टी रिजन्स, होइन। अहिले यति धेरै न्युजहरू सुन्नमा आइरहेको छ होला हजुरलाई पनि, सो सेफ्टी इज द फर्स्ट प्रायोरिटी हाम्रो लागि अहिले चाहिँ। सो हाम्रो यो राइड जति नै कश्मीर जान्छौँ कि राजस्थान जान्छौँ कि जहाँ गए पनि राइडको भिडियोहरू चाहिँ डेली अपडेटमा चाहिँ देख्नु न हजुरले। यसरी नै अलिदिन ग्याप गरेपछि चाहिँ कन्टिन्युसली हाल्छौँ, तर दुई तिन दिन चाहिँ अलि लेट नै हो क्या। यो चाहिँ डे टु डे अपडेट चाहिँ दिँदैनौँ गाइज, आम सो सरी, किनभने सेफ्टी रिजन्सको लागि चाहिँ है। अनि फेसबुकमा मलाई कति धेरै केटीहरूको मेसेज आइरहेको छ है। अस्ति त मैले अकल झुकल एक दुईजनाको देखेँ अनि रिप्लाई पनि गरेँ है, तर फेसबुक पेजमा चाहिँ मेसेन्जर आफ्नै मेसेन्जर खोलिरहेको हुन्छ नि त पर्सनल, अनि पेजको मेसेन्जर खोल्नै खोलिरहेको चाहिँ हुँदिनँ क्या मैले। अनि त्यो फेसबुक पेजमा चाहिँ गाइज सिटिम चाहिँ मेसेज नगर्नु होला। हजुरलाई मेसेज गर्नु मन छ भने चाहिँ प्लिज डु मेसेज मी अन इन्स्टाग्राम। मेरो हाइट यति छ, मैले चलाउनु सक्दिनँ जस्तो लाउँछ भनेर यताउति मेसेजहरू आइरहेको थियो, त्यस्तो मेसेज गर्नु मन छ भने चाहिँ गाइज इन्स्टाग्राममा गर्नुहोस् है। सकेसम्म देखेको मेसेज त म रिप्लाई गर्छु, तर अब मेसेजहरू त टन्नै आइरहेको हुन्छ नि त, अब सबैजनाले रिप्लाई गर्न पोसिबल हुँदैन। अब फोन भन्ने चिज अब बेलुका बल्ल चलाइन्छ, त्यो पनि एकछिन एडिट गर्ने बेला, यस्तो राइडहरूको बेला झन् इम्पोसिबल छ। सो हजुरहरूलाई मेसेज गर्नु मन छ, केही जान्न मन छ भने चाहिँ प्लिज डु मेसेज मी अन इन्स्टाग्राम है। पिच र चलाइ चलाइ वाक्क लगाइसकेको थियो, अब अलिअलि इन्ट्रेस्टिङ रोड त हुनु पऱ्यो भनेको त सुरुमै कत्रो खाल्टो पो आयो त। यस्तो रोड फेरि उठेर चलायो भने बल्ल ब्यालेन्स बन्छ गाइज, अब एङ्गल चाहिँ कस्तो मलाई थाहा छैन। त यो रोड चाहिँ सधैँभरि यस्तै हो, गर्मी महिनामा पनि यस्तै चिप्लै हुन्छ के हो। अस्ति आउँदा नि यस्तै देख्थेँ, अहिले पनि यस्तै छ। पुग्नु लागिसक्यो बुटो, अनि मेरो मुटुमा यति खुसी लागिसक्यो मलाई, यहाँ कति बेला गएर आनन्दले ढल्किउँ जस्तो भइसक्यो है। भिडियो पनि एडिट गर्न छ, यो साइड भएको कुन नदी होला ल, गेस गर्नु त। ल आइयो कि क्या हामी बुटोल, ल साथीहरू आइयो बुटोल के हो, आइएन आइएन र आइयो कि क्या हो, खै 5 किलोमिटर देखाएको त अघि नै कट्नुपर्ने। ऊ आयो आयो साथीहरू बुटोल, आहा पहाड कट्यो त अब आनन्द भन त। अनि यो पहाडमा चलाउनु जस्तो टेन्सन केमा हुन्छ र, यो घुम्ती देखेर ब्लाइन्ड कर्नरहरू हुने क्या फेरि झ्याउलाउने। आइहाल्यो त गाइस बुटोल, बुटोल आइयो बुटोल, ल गाइस जाम है त, जाम साथीहरू आइसक्यो बुटोल। सो गाइस म चाहिँ बुटोल आइसक्यो, हजुरलाई थाहा छँदैछ होइन। अनि अबै यो टिका र कपाल त के भएको, यो टिका त हजुर आमाले मुखैबाट लगाइदिनु भयो आज है, कस्तो भोग्ला र कस्तो भयो गाइस। बल्ल खानेकुरा आयो, 5 दिनपछि खान लाग्यो जस्तो भयो मलाई त, भोको पेट यत्रो बेर चलायो, भोक भोकै भात खाएको बिहान 9 बजीतिर, त्यसपछि 12 बजे निस्केँ, त्यसपछि दिउँसो चटपट खान्छु भनेको, त्यो अहिले अमिलो बनाइदिएर फेरि अर्को बनाइदिनु भन्न नि छुच्ची भन्लान् भन्ने डर लाएर फेरि भनिनँ, फेरि अप्ठ्यारो लाएर भुजा थोरै हालेर खाएँ है माथि माथिको। यो अब ट्राभल गर्न सुरु गरेपछि चाहिँ गाइज भ्लगहरू चाहिँ एक्ज्याक्ट एउटै टाइममा आउँछ भन्ने चाहिँ हुँदैन होइन, किनभने कहिले के हुन्छ कहिले के हुन्छ, एक्ज्याक्ट टाइममा त भ्लग सधैँभरि एउटै टाइममा त दिन सकिँदैन नि त। सो त्यसको कारणले चाहिँ अब भ्लग चाहिँ 5 बजीदेखि
मेन चाहिँ मैले 5:45 हाल्न ट्राई गर्छु होइन, त्यो पनि भएन भने 6:30 बजे, त्यो पनि भएन भने 7 कि 8 बजे होइन। सो भ्लग चाहिँ त्यही बिचबिचमै आउँछ। हजुरहरूले चाहिँ सब्सक्राइब बटन मात्र दबाएर चाहिँ हुँदैन, त्यो बेल आइकन पनि दबाउनु होला, अनि भ्लग आइसे टक्क नोटिफिकेसन आउँछ होइन मोबाइलमा। सो आजको लागि यति नै गाइस, थ्याङ्क यू सो मच फर वाचिङ।